चौतारीमा फर पिपल ए सबैले सबैले के झ्यामै चौतारीमा फर पिपल झ्यामै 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 केडी भाइलाई साठीको झ्याप्पै झ्याप्पै आहे ल साथीहरु अब भने हाम्रो अर्ग्यानिक मेज हुन्छ नि यो चाहिँ अब फ्रेश हैन जहाँ चाहिँ बोटमा टिपेर चाहिँ हामीले ए गर्मी यति साह्रो धेरै नपेल हामीलाई है काँचै चबाइदिन्छौँ हामी त पानीमा घोलेर ए त छाया बसेर गरे नकट पर बाहिर निस्के ए गर्मी गर्मी टाडा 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 कौन भाइ दाउरा खोज्यो भाइ त्यहाँ हुन्छ हाम्रो भ्यागु त भाइ चाहिँ कहाँ गयो अरे खोइ कहाँ गयो आउँछ होला आउँदै ले उतै एउटा खाने घाँस छ नि दाइ के खाने घाँस छ नि त्यहाँ कस्तो खाने घाँस आउनु त खान्छस् घाँस यो बाख्राले यसो खाइदिएर हेर्छु म अब के घाँस भन्दैछ यसले यो अमिलो अमिलो हुन्छ क्या दाइ खोइ लु खाइदियो त हेर्नुहोस् यो खाने हो क्या त यो मे गरेर खाइदियो त मे गर्ने आउँदैन गर्नु बाख्रा खाइदियो त हो यसको नाम चाहिँ अर्चल है ए कस्तो अमिलो पो हुन्छ क्या हो अमिलो अमिलो हुन्छ त हो र अरे भरे उल्टी गरेछ भने नहुने फेरि मलाई उल्टी गर्दिनँ आज त ल मारेकोटा आउँदा र बाँध्दैछु त सो साथीहरू अब भने चाहिँ होइन यहाँ हामीले लकडी सकडी खोजिसक्यौँ अब हामी जान्छौँ सिधै हाम्रो अर्ग्यानिक खेतीमा होइन जहाँ तपाईँले अब पुरानो यादहरूलाई अब याददास्तलाई तपाईँले सम्झिन सक्नुहुन्छ सो त्यही हो चुर्ने भनेको चाहिँ के हो क्या दाइ चुर्ने भनेको तैँले खान्छस् नि 60 70 छोडिस् नि 80 फेरि हो त्यही हो चुर्ने भनेको ल साथीहरू है अब नयाँ नाम पनि अब उयो भइसक्यो कसले राख्नुभएको चुर्ने है तपाईँलाई हेड्स अफ छ एक्सेलुट हान्दै कसले नाम राखेको खोइ थाहा चाहिँ भएन दाइ एक चाहिँ हालिदिन्छु म ल याद छ भाइ तपाईँलाई होइन चुर्ने नाम राखिदिनु भएछ मेरो टिमकोलाई है त्यही हो नाम राख्दै जानु होला अझै होइन तपाईँहरूको अझै चुर्ने ल हल्ला नगरकोट आयो यहाँ अब सो अहिले चाहिँ होइन हामी हाम्रो खेतीमा आइसकेको छौँ होइन हाम्रो खेती त होइन त्यही पनि अब यहाँ आइसकेको छौँ जहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ अर्ग्यानिक चिजहरू यसरी होइन मजाले हरियो मकैहरू सो आज यो हरियो मकै चाहिँ हामीले अब बारीमै होइन पोलेर खाने अब प्लान गरेँ नि त त्यही भएर आज अर्ग्यानिक टाइपको हाम्रो खेतीमा अर्ग्यानिकै भ्लग बनाइदिउँ भनेर चाहिँ होइन केटाहरूसँग आइरहेको छौँ सो वाट्सअप गाइस है वेलकम ब्याक विथ एनदर एपिसोड अर्ग्यानिक भ्लग चाहिँ लिएर आइरहेको छौँ आज हामीले चाहिँ जस अर्ग्यानिकमा चाहिँ अर्ग्यानिक चिजहरू जस्तै एउटा देखाएँ नि त यो मैले यो घोकाहरू चाहिँ होइन अब अर्ग्यान ओइ तेरिया अर्ग्यानिक चिजहरूमा आउँछ भने जहाँ चाहिँ आज हामीले चाहिँ पोलेर खानु आँटेको छौँ यो अर्ग्यानिक चिजलाई चाहिँ होइन र पोलेर खाएको चाहिँ ओभर टेस्ट हुन्छ नि त यो त भुटेर खाएको पनि दामी हुन्छ तर पोलेर खाएको चाहिँ ओभर टेस्ट हुन्छ आज यही मकै बारेमा चाहिँ हामीले मकै पोलेर खानु आँटेको छौँ सो त्यही हो लेट्स इन्जोय होइन मकै पोलेको भिडियो है त यसलाई चाहिँ सजाइदिनु छ दिनभरि यतिकै ल फालिदिउँ दाइ उडवास गर भाइ उडवास एक दुई हेड इज स्ट्रङ राख त म अति ढाँड बाँच्नु ओ कत्रो चापट लिएको यत्रो चापट चाहिँ किन अनि यहाँनिर सट्ट आगो बाहिर नजाओस् भनेर नि दाइ ओटेरी केटाहरू के गर्छ के भयो गाइस आई एम एक्सट्रिमली सरी किनभने होइन त्यही हो मैले अस्ति भनेको थिएँ भ्लगमा होइन फेरि
उले चाहिँ अब रिस्टार्ट भइसकेको छैन अब रियाब हाल्नेको लाग्छ त्यही हो अब माइन नगर्नु होला हैन र मलाई गाली नगर्नु होला ए रियाब चाहिँ हाल्नु पर्दैन दाइ मलाई माइन नगर्नु होला मलाई गाली नगर्नु होला हैन अब त्यही हो अब भित्रको किरा स्याङ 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 चल्दो रहेछ हैन अब चलेको कारणले गर्दा फेरि चाहिँ अब त्यही हो हैन तपाईहरु पनि अब कति युजर हुनुहुन्छ भने बले दाइ यो चाहिँ मिड पॉइंट हो हैन बीच मकै घारीको बीचमा हो जहाँ चाहिँ अब हामीले मकै पोलेर खान आटेक्छौं है अब गर्मी भन्नुहुन्छ भने यति साह्रो गर्मी छ हेभी गर्मी छ यहाँ चाहिँ अब यहाँ आगो बल्छ अनि मकै भाँचेर लिएर पोलिन्छ केडे हजुर के कति खाने साथ आगो टक्क मकै पोल्ने अनि खाने अनि अन्तिममा इन्जोय गर्ने अनि जाने दाइ सो हाम्रो दाइले चाहिँ मकै भाँचिराख्नु भएको छ ऊ त्यो मकैबारी चाहिँ खतरा छ है त खतरा छ नि केटी बबाल छ यति गर्मी पनि बबाली छ है भाइ हिजोक छ है आजको दिन हामी ऊ त्यो मकै खाएर मात्रै ऊ त्यो दिन गुजार्ने है हो रक्सी खाऊँ भने भएन भाइ के गर्नु रक्सी पनि खाऊँ त भरे अलिअलि होइन त ऊ त्यो साठीको खाना छोडिसकेको मैले साठीको खाना छोडिसकेको होइन दाइ होस् अहिले अहिले होस् हजुर यति ल्यायो भाँचिसक्नु भयो दाइ भाँचे नि हेरी अनि तैँले त के अनि आज चाहिँ साठीको नहानेर बिसको मात्रै हानेर चोरिङ्गटे भएको रहेछस् होइन तेरो अब तेरो अनुहार देखा त भाइ एकपल्ट यो दाइ यस्तो छु है दाइ भन्दा यस्तो छु है आज चाहिँ अलिअलि खाएको भएको छ होइन अलिअलि होइन दाइ 20 रुपियाँको खाइदिएको आज लैन त देखा न लैन भाइ अब चाहिँ यत्रो बेसी खान सकिन्छ दाइ आज ए भाइ भातको साटो हो हिँड अब ल दाइ हिँड्नु दाना खाइदिनु यस्तो उक्काउनु पर्छ दाइ अलिकति पातलो बनाएर हो भाइ यो चाहिँ यस्तो स्टाइलमा चाहिँ अलिकति गर्दाखेरि चाहिँ के हुन्छ भने साइड साइडको यो हुँदै गर्छ होइन डढ्दै गर्छ अनि यसरी पाक्दै गर्छ अथा यार आज चाहिँ केटा हो गर्मीले चाहिँ राख्छ हुँदो रहेछ है अब यो माथि पनि हाल्यो त भाइ एक लट दाउरा म चाहिँ अलिकति शीतलमा बसेको छु है त भाइ गर्मी त के भन्ने र आज यस्तो गर्मी यस्तो गर्मी ए गर्मी आई गर्मी ए गर्मी आई गर्मी आई गर्मी टाडा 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 ए उ त्यो म चाहिँ सेफ्टीमा बसेको छु है दाइ हेर्नु त है हो बुझे सेफ्टीमा बसेछ यो गर्मीले हामीलाई कहिले नकआउट गर्ने छैन है यस यस यो गर्मीबाट हामी नकआउट हुँदैनौँ है बरु यो गर्मी यो घामलाई बरु उल्टे हामी नकआउट बनाउँछौँ गर्मी नकआउट हुन्छ कि गर्मीले हामीलाई नकआउट बनाउँछ ए हामीले त ऊ त्यो गर्मीलाई नकआउट गर्नुपर्छ दाइ हो कि होइन हो दाइ ए गर्मी यति साह्रो धेरै नपेल हामीलाई है हामीबाट आफै दाइ काँचै चबाइदिन्छौँ हामी त पानीमा घोलेर ए त चाहिँ छाया बसेर गर्ने नकट पर बाहिर निस्के ओ के पड्क्यो हो यो खोसेला चाहिँ राख्दाखेरि यसमा अहिले हामी अचार टप्का हालेर गर्नुपर्छ साथीहरू है जहिले पनि दुइटा भेट भएपछि कुकुरा अनि बिरालो जस्तो दिइरहेको हुन्छ नि त देऊ देऊ तिमीहरू अझै क्या तिमी यस्तो कुरो गर्यो भने त अहिले म एकान्तमा गएर 2 मिनट रुइदिन्छु नि फेरि लाइ चौतारीमा बर्फी पल्झ्याम्मा झ्याम्मै चौतारीमा बर्फी पल्झ्याम्मै झ्याम्मै
केडी भाइलाई साठीको छ्याम्मै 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 हैन दाइ एउ त्यो साठीको छ्याम्मै हैन झ्याप्पै झ्याप्पै ए झ्याप्पै चौतारीमा बर्फीपल ए सबैले सबैले के झ्याम्मै चौतारीमा बर्फीपल झ्याम्मै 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 छ्याम्मै केडी भाइलाई साठीको झ्याप्पै झ्याप्पै आहे अघि खोसाहरू कहाँ आएछ त्यो यो पनि यो पनि पाएको हुन्छ यो अलिक भएको छैन यो चाहिँ होइन हाम्रो बारीमा देव देउता बाहिरभरि डुलेरका दिनेहरूको लागि यो चाहिँ चढाएको ल चढाउने कारण भयो नि त किनभने फर्स्ट बाली हो नि त यो है फर्स्ट बाली यसलाई चाहिँ अब होइन यो चढायो भने चाहिँ अब केही पनि हुँदैन नि त यो भनेको भगवान्को नाममा हो खानुहुन्छ र है थ्याङ्क यू सो मच है भाइलाई प्लस भाइको बाउलाई होइन जसले चाहिँ अब उहाँहरूले चाहिँ अब हामीलाई होइन बारीमा अलिकति यसरी है ल यस्तो गर्छौँ भन्दाखेरि उहाँहरूले अब हेल्प गर्नुभयो त्यति नै हाम्रो लागि ठुलो कुरो हो होइन त्यही हो थ्याङ्क यू सो मच भन्न चाहन्छु किनभने फर्स्ट बाली नै हामीले अब यहाँ उहाँहरूको उद्घाटन गरेछौँ है अलिकति मनमा हुन्छ होला त्यही पनि खानु मन लागेर चाहिँ हामीले चाहिँ यसरी यहाँ इन्जोय गरिरहेछौँ यो मातिरहेछ मातेको छैन हो दाइ ल साथीहरू अब भने हाम्रो अर्ग्यानिक मेज चाहिँ है यो चाहिँ अब फ्रेस होइन जहाँ चाहिँ बोटमा टिपेर चाहिँ हामीले यो मकै पोलेर चाहिँ रेडी गरिसकेको छौँ यो अचार छ है यो चाहिँ जस मकै पोलेर रेडी भएको छ अब यो दुधे मकै हो दुधे मकै खाने चाहिँ जोस मिठै हुन्छ जस्तो लागिरहेछ र अहिलेको हालत भने चाहिँ यस्तो छ टोटली खस्ता होइन र हामी घामबाट नकआउट हुँदैनौँ घाम चाहिँ कोबाट नकआउट हुन्छ केडी भाइ हामीदेखि हो कि होइन ल सुरु गरौँ ल अब सबसे लो केडा लियो त मलाई सबसे दुधे मकै खानु मन लाग्यो होइन दबाई यो अचार छ अचारमा चोप्दै खाने ल केडी भाइ ल तिमी पनि उता यो अचारलाई यहाँ राख न अचारलाई सेन्टर पोइन्टमा राख्नु आधी आधी गर यहाँ भुडेर म खान्छु आधी अनि तिमीहरू उता खाऊ केडी र तिमी ए हो लु त मातेको छुइनँ है आज भन न कहाँ माता हुन्छ ल लोकडा छोडाएर खाने आफ्नो आफ्नो तालमा ल आफ्नो आफ्नो तालमा यहाँ चोबाउने खाने है त अरू चाहिँ छोडेर खान्छ म त दारेर खाने हुन्छ दारदार तेरो कुन्चाको दाँत नभएकोमा चाहिँ दारेर खाने हुन्छ गुन्डा ल यी ओ टाँसिन नि त कस्तो खालको अचार बनाएर केटाहरूले यार आमा गर्मी त है 12 बजे घाममा आगो ताप्दै मकै खाने को हामी किङ हो दाइ खोइ त भन्नु नि दाउ तर गर्मी त लास्टकै पिरो हुन्छ तातोले पनि अलिकति खोर्सानी चाट्नु बित्तिकै चाट्छ त अचार हालेर है दाइ म चाहिँ लु त हेरौँ त अट्टा हाल्ने हो यसले खतरनाक खाइदिन्थ्यो यार आमा भाइ हामी सबैलाई यसले जित्यो त दारुङमा त है यो भोकै राखेको छ हिजोदेखि के हात नै के खाएको हिजोदेखि अहिले के खाएको थिएन हिजो साठीको हङ्ग्री गाई छ हङ्ग्री यो भिडियोमा बिग सपोर्ट होइन बिग स्पोन्सर है भाइ र भाइको बुवालाई जान्छ होइन उहाँहरूले गर्दाखेरि आज यो भिडियो बनेको छ उहाँहरूको बारी हो होइन र थ्याङ्क यू सो मच अल टिम एक्सरेबाट है हुन्छ अब भन त के भन्छ सब्सक्राइब गरिदिनु होला यो च्यानललाई होइन यस्तो अर्ग्यानिक यस्तो कसरी खेती गर्ने हो सिक्न आउनु होला हजुरले पनि भिडियो बनाउन सक्नुहुन्छ यहाँ मकै बारीमा सो है यहाँ भाइहरूले चाहिँ यति दुःख गरेर मकै रोपेको तर हामीले चाहिँ निकालेर खायौँ होइन
सो त्यही हो होइन भाइहरूलाई त्यही त थ्याङ्क यू भन्न चाहन्छु है. अब खेती गर्नु भनेको मामुली कुरा होइन नि त. यसरी है यस्तो घाम हुन्छ, यस्तो घाममा जोत्नु पऱ्यो, दुनियाँ गर्नु पऱ्यो है, गोड्नु पऱ्यो. गाह्रो छ नि त संसारमा, मायाले संसार थाम्दैन साथीहरू. सो त्यही हो, पसिना धेरै आयो भने बुढीले पनि माया गर्दैन. तर त्यो नाकमा धेरै पसिना आयो भने चाहिँ बुढीले माया गर्छ भन्ने सुनेको थिएँ त हो. फेरि आज ब्रेकफास्ट पनि नखाइकन आएको, जस्ट टन्नै भयो. एउटै मगाइले हो, दुइटा खाइदिउँ भनेको थिएँ तर एउटा मात्रै भयो, टन्ने भयो. केटाहरूले पनि ब्रेकफास्ट कसले खाएर आएको थियो? मैले त खाएको थिइनँ. मैले पनि खाएको थिइनँ दाइ. टन्ने भयो है, ल खाइसक्यो, ल हान्दौ, लु एन्डिङ हान्दौ, लु. लास्ट इनिङ है गाईको चाहिँ सक्यो दाइ मेरो. यो हो नि त, यो हो नि त, यो हो नि त. के जस्तो अरे केटा हो, खोया जस्तो, के जस्तो अरे, खोया जस्तो है. जिन्दगी है, जिन्दगी रमाइलो छ अर्ग्यानिक लाइफमा होइन. र अर्ग्यानिक लाइफको भिडियो क्रिएट गर्नु नै होइन, नट अ जोक होइन. यस्तो हुनुपर्छ हालत, यस्तो हुनुपर्छ पसिनाले, पसिना पसिना. उसले त भन्दै थियो यसको मायाले यसलाई माया गर्दैन भनेर, धेर पसिना आयो भनेर. तर गर्छ, किन गर्दैन होइन, एउटा न एउटा होला नि त जिन्दगीमा माया गर्ने. सो त्यही हो होइन. अब भ्लगलाई अब अहिले लगभग मध्येको 12 बज्नु आँट्यो होला होइन, 12 बज्नु आँट्यो. सो त्यही हो गाई चाहिँ हाम्रो. अब यो भिडियो यहीँ इन्ड हुन्छ है, यो भिडियोलाई अब यहीँ इन्ड गर्छौँ हामी. अब नेक्स्ट भ्लगको खोजीमा है, नयाँ नयाँ क्रिएसनमा हामी जानेछौँ. तबसम्मको लागि वेट गर्दै गर्नु होला है त. ल थ्याङ्क्स फर वाचिङ गाइस, सी यु इन नेक्स्ट भ्लग है त. ओके, सी यु इन नेक्स्ट भ्लग.